आजका यस गरिमामय सम्मान कार्यक्रमका आदरणीय आजका प्रमुख अतिथि माननीय शिक्षा मन्त्रीज्यू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सम्पूर्णलाई म उद्घोषक अम्बन नेपालीका तर्फबाट स्वागत तथा अभिवादन व्यक्त गर्दछु। यो अविस्मरणीय छ, यी 10 जना छात्र छात्राहरू भोलि गएर कोही डाक्टर बन्नुहुन्छ, कोही इन्जिनियर बन्नुहुन्छ, कोही भूगोलविद बन्नु होला, कोही असल नेता बन्नु होला, राष्ट्र निर्माणका क्रममा सधैँ सधैँ अग्रसर हुनुहुन्छ। हामीलाई यही आशा छ। यो कार्यक्रम नौलो छ किनभने यी विद्यार्थीहरूका न आमा हुनुहुन्छ न बाउ हुनुहुन्छ, यिनीहरूको थर पनि छैन, यिनीहरूको धर्म पनि छैन, न यिनीहरू हिन्दू हुन्, न यिनीहरू मुस्लिम हुन्, न यिनीहरू इसाई हुन्, न यिनीहरू बुद्धिस्ट हुन्। यिनीहरूको नामको पछाडि मात्र स्नेह राखिएको छ। हामीहरू देखिरहेका छौँ यहाँ उभिएका 10 जना विद्यार्थी छन्। सर्वप्रथम शिक्षा मन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यी मेधावी विद्यार्थीहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। आज सम्मान प्राप्त गर्नुहुने विद्यार्थीहरू छात्र छात्राहरूलाई म यस मञ्चमा सम्मान ग्रहण गरिदिनका निमित्त म यहाँ बोलाउँछु। त्यसका निम्ति सम्मान अर्पण गरिदिनका निमित्त म शिक्षा मन्त्रीज्यूलाई आग्रह गर्दछु। सर्वप्रथम अनिता स्नेह, सुजता स्नेह, सङ्गीता स्नेह, अनु स्नेह, पूजा स्नेह, अनामिका स्नेह, अनिल स्नेह, निरज स्नेह, अभिषेक स्नेह र प्रह्लाद स्नेह। उद्घोषकको नाताले मैले धेरै कार्यक्रममा भाग लिने मौका पाएको छु, तर अरू थुप्रै कार्यक्रमभन्दा यो कार्यक्रम मैले केही पृथक र नौलो पाएको छु। साँच्चै यो कार्यक्रममा सभापति छैन कोही पनि, त्यसैले शिक्षा मन्त्रीज्यूको उपस्थिति रहेको छ। हाम्रा ती मेधावी विद्यार्थीहरूलाई शिक्षा मन्त्रीजीले भर्खरै सम्मान गरिसक्नु भएको छ। यी अनाथ असहाय कसरी यो ठाउँसम्म आइपुगे त? यसको श्रेय जान्छ स्नेह अनाथ आश्रमलाई र यसका सञ्चालक उनै आकाश थापा मगरलाई। त्यसै कारण आकाश थापा मगरलाई गौरवमय विशेष सम्मानबाट सम्मानित गरिदिनु हुन म माननीय शिक्षा मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो सम्मान ग्रहण गरिदिनु हुन म आकाश थापा मगरलाई यो मञ्चसम्म हार्दिक आमन्त्रण गर्दछु। माननीय शिक्षा मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज मलाई पनि बडो गर्वबोध भयो। म आकाश थापा मगरज्यूलाई मेरो तर्फबाट पनि शुभकामना दिन चाहन्छु र आफ्ना केही भावनाहरू अभिव्यक्त गरिदिनु हुनका लागि म आकाश थापा मगरज्यूलाई यो पोडियममा आमन्त्रण गर्न चाहन्छु। शिक्षा मन्त्रीज्यू लगायत सम्पूर्णलाई मेरो नमस्कार। के भन्नु, मैले म एउटा साधारण मानिस, मलाई थाहा थिएन आज यहाँ यस मञ्चमा मलाई शिक्षा मन्त्रीज्यूले सम्मान गर्नुहुन्छ भनेर। यो त स्नेहको माया र उसको दर्शनको लागि इमान्दारपूर्वक नयाँ नेपालको निर्माण रहेछ। यो सब कुरो मैले जानेको पनि होइन, भनेको पनि छैन, यो त स्नेहले देखाएको बाटो हो। स्नेह मेरो श्रीमती, ऊ भन्ने गर्थी संसारमा स्नेह र माया भन्दा ठुलो कुरो अरू केही पनि हुँदैन। हो, स्नेहमा माया छ, मिलन छ, एकता छ, कुनै भेदभाव छैन।
खाली शान्ति र खुसियाली छ। यसैको परिणाम उही असहाय गरिब बालबालिकालाई असाध्यै माया गर्थिन्। त्यसैले त आजै टुरा गरिब बालबालिकाहरू यस ठाउँसम्म आइपुगेका छन्। मलाई विश्वास छ पक्कै पनि यी अनाथ टुरा असहाय बालबालिकाले निस्वार्थ भावनाले नयाँ नेपालको निर्माणमा योगदान दिनेछन्। हेलो सर, नमस्ते। एकजना महिला आउनु भएको छ, तपाईँसित भेट्न पनि जिद्दी गरिरहनु भएको छ। उहाँको नाम सुषमा हो। नमस्ते सर। वेलकम मिस सुषमा, प्लिज सिट डाउन। म तपाईँकी श्रीमती स्नेहाको बारेमा जान्न चाहन्छु सर। मैले त्यो मेरो अतीतलाई सम्झिँदा मेरा ती साथीहरूलाई पनि मैले सम्झिनुपर्छ। त्यो दिन म आज झलझल ती सम्झिन्छु। कवि पनि देखियो, लेखक पनि भेटियो, नाता छान नभित्तो खोजी सधैँ नै रित्तो। सकेनन् गर्जो लक्ष्मी दाई ऋणी रहे। आइन्स्टाइन गुल्टे धेरै जिन्दगीको परीक्षामा, समयको आधी सँगै अति डुबे कति बहे। कसको कुरा कस हुन्छ, कायर पर हुन्छ, यो नभए त्यो हुन्छ, त्यो नभयो हुन्छ। Oh, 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 oh
सक्छ हामीलाई फेल इन दिस कलेज वी आर भेरी वेल कसले गर्न सक्छ हामीलाई फेल इन दिस कलेज वी आर भेरी वेल यसपालि पनि फेल भइयो यार। अब प्रिन्सिपल र ड्याडी मम्मीको पुरा गाली खाने भइयो। 15 वर्षदेखि पनि फेल भएर पढिराखेको छु हो, सिकन मबाट केही पाठ। हिम्मत हार्नु हुँदैन के, एक दिन हामी अवश्य पास भएर देखाउनेछ। खै प्रीतम पनि आएन यार, लेट्स गो। ल जाउँ जाउँ। तपाईँहरूका यी छोराहरूको कारणले गर्दा आज हाम्रो यस क्याम्पसले 100% रिजल्ट ल्याउनबाट चुक्यो। त्यसैले क्याम्पसले यिनीहरूलाई निष्कासन गर्ने कुरा बोर्डमा विचाराधीन छ। हामीले तपाईँहरूलाई यही कुराको सल्लाहको लागि बोलाएका हौँ। नचुकुन् पनि कसरी, अनि कहाँ यिनीहरू पास हुन्छन् र, पढ्नमा ध्यानै छैन। हेर्नुहोस् सर, हामीलाई मात्र क्याम्पसको लफङ्गागिरीमा नसमेट्नुहोस्। के हामी मात्रै फेल भएका छौँ? प्रदीप लगायत उसका साथीहरू पनि फेल भएका छन्। के उनीहरूलाई पनि हाम्रो अभिभावक जस्तै ल्याएर तपाईँले बेइज्जत गर्नुभएको छ? प्रदीप र उसका साथीहरूको खोइ त अभिभावकहरू। तपाईँले प्रदीपलाई किन एक्सन लिन सक्नु भएन सर, खालि हामीलाई मात्रै? प्रदीप यस क्याम्पसको राम्रो डोनरको छोरो, किन उसको पछि लाग्नुहुन्छ? तपाईँ ठिक कुरा गर्दै हुनुहुन्छ, यिनीहरू पढ्न नचाहेर नै फेल भएका हुन्। प्रदीप फेल होस् चाहे अरू, प्रदीप फेल भयो भनेर अरू फेल भयो भनेर आफू फेल भएको कुरालाई ढाकछोप गर्न खोज्छौ तिमीहरू? के प्रदीप लड्यो भने आफू पनि लड्ने? हेर, यो सब तिमीहरूकै राम्रोको लागि हो सर। यसपटक हामी पास भएर देखाउँछौँ, एकचोटिलाई प्लिज सर। ठिक छ, एकचोटिको लागि मात्र। थ्याङ्क यू सर। ओइ, यसपालि त क्याम्पसमा कोही केटी पनि राम्रो आएको छैन नि, के बोर भयो यार। तेरो आँखाले धोका खाएछ यार, म त सब फिट देख्छु यार। अरे यार आकाश, तेरो ध्यान कतातिर छ? हे यार, डिस्टर्ब गरिस यार तैँले। एक्सक्युज मी, यो फारम बुझाउने कोठा कता हो? हाय स्निया, त कहाँ थिइस्? तँलाई खोज्दा खोज्दा हैरान भए। हेर न, घरबाट आउँदा आउँदै ढिला भयो क्या, सरी नि त। माफी त पाउँदैनस्, तँलाई थाहा छ म टाइमको कति पङ्क्चुअल छु भनेर। ल बाबा ल, अबदेखि मबाट कहिल्यै गल्ती हुँदैन, आजलाई चाहिँ फर्म भर्न हिँड। अब लाइनमा आइस। थ्याङ्क्स गाइज। सी इज ब्युटिफुल। शट अप, के लगाउने होइन, सबभन्दा पहिले मैले देखेको हो, सो सी इज माइन। यो केटी स्नेहतिर हात लाग्नेवाला छैन। ल ठिक छ, त मान्छेस् भने हामी बहिनी मान्न तयार छौँ। सक्छस् भने पट्याइ यार, हामी कबामा हड्डी बन्दैनौँ यार। तिमीहरू हेर्दै जाओ आकाशको केटी पट्याउने फर्मुला बोइज। ट्राई गर यार। ओके साथीहरू, ओ व्हाइट बोर्डको दुनियाँ भन्दा बाहिरको दुनियाँलाई फोकस गरेर सानो र्याक गर्दैछु, सबैले मलाई साथ दिने नि, फलो मी। कसैले कमिङ कमिङ। आज क्याम्पसमा पहिलो दिन हो? हजुर। नाम के हो? स्नेह, म स्नेह शर्मा। स्नेह शर्मा, यो क्याम्पसको सबैभन्दा कडा टिचर मै हुँ, तिम्रो नाम के रे? स्नेह। स्नेह, स्नेह तिमीलाई थाहा रहेनछ, तिमी 10 मिनट ढिला आयो, आइन्दा यस्तो चल्दैन। तर सर, म त 10 मिनट पहिले नै आए जस्तो लाग्छ। मेरो घडीले समय बताइरहेछ, तिमी 10 मिनट लेट आयौ, पहिलो पटक हो, आइन्दा लेट आउँदिन भनेर कान समातेर सरी भन।
सराम्बु तिमी किन उभिएको के भन्न चाहन्छौ सर कक्षा कोठामा आएपछि विद्यार्थी उठ्नुपर्छ अनि सरले सिट डाउन भनेपछि विद्यार्थी बस्नुपर्छ भन्ने संस्कार हामीले स्कुलबाटै सिकेका हौँ त्यही संस्कारको पालना मैले पनि गरेकी हुँ सिट डाउन म आज पपुलेसनको बारेमा तिमीहरूलाई पढाउँछु आजको मेरो क्लास पपुलेसन क्लास रहेको छ पपुलेसन यानि कि जनसङ्ख्या वृद्धि अहिले विश्वभर प्रमुख समस्याको रूपमा रहेको छ र नेपालले पनि यो समस्यालाई भोग्दै नै आइरहेको छ नेपालको कुल जनसङ्ख्या अहिले भर्खरैको जनगणना अनुसार 2,66,20,819 रहेको छ एक्सक्युज मी सर म केही भन्न चाहन्छु तपाईँ हामीलाई पढाउँदै हुनुहुन्छ तर पछाडि बस्ने केटाहरूको ध्यान भने पढाइमा छैन तिनीहरू हामीलाई डिस्टर्ब गरिरहेका छन् सर उहाँहरूलाई भनिदिनुहोस् पढ्न मन छैन भने क्लास बाहिर जाँदा हुन्छ भनेर सर कि उनीहरूलाई बाहिर निकालिदिनुहोस् कि हामीलाई पढ्न दिन भनिदिनुहोस् स्कुले संस्कार क्याम्पसमा यसको मतलब पढाइमा भन्दा पनि ध्यान हामीतिर तपाईँहरू आफूलाई के सोच्नुहुन्छ यो क्याम्पसको क्लासरुम हो सर पढाउँदै हुनुहुन्छ तपाईँहरू मलाई नयाँ विद्यार्थी भनेर चिट फ्याँकिरहनु भएको छ सर अरू दिन क्लास बाहिर भइएन तपाईँलाई हाम्रो बानी थाहै छ आज अचानक तपाईँको मुखबाट हामीलाई बाहिर जानु कुरो किन डोन्ट बी स्मार्ट आई से गेट आउट What do you want? हामीलाई क्याम्पसमा त्यो पनि क्लासमा बेइज्जत गर्ने आफू चाहिँ पढन्दास भएर सरको कुरामा ध्यान नदिएर हाम्रो कुरामा ध्यान दिने हामीले तिमीलाई डिस्टर्ब गरेको होइन बरु तिमीले हामीलाई डिस्टर्ब गरेको अनि त्यो मेरो नाम लेखेर ममाथि फ्यालेको चिट मन पराउनेले वान्ट गरे होला नि तर हामीले त होइन नि आखिर तपाईँहरू के चाहनुहुन्छ अब तपाईँहरूको गुन्डागर्दी यहाँ चल्दैन हामी हाम्रो अभिभावकको खुन र पसिनाको कमाइले यस कलेजमा पढ्न आएका हौँ यदि गुन्डागर्दी व्रत गर्न थाल्नु भयो भने हामी सहँदैनौँ यसको लागि हामी सबैजना प्रतिकारमा उत्रिन पनि तयार छौँ वाह तिमीहरू आफू यस क्याम्पसको हिरो ठान्थ्यौ होइन एउटा केटीको डायलगले तिमीहरू चुप भएका छौ होइन के गर्थिस् केटीको हात समातेर मेरो नाम ब्ल्याक हो भन्थे त्यसको उपहार केटीको हातबाट एक झापड पाउँथिस् झापडै पाए पनि त्यसलाई म किस सम्झिन्थे किस त्यो पनि स्नेहको इम्पोसिबल इम्पोसिबललाई पोसिबल कसरी पार्छ त्यो कुरो ब्ल्याकलाई राम्रोसित थाहा छ भनेर मात्रै हुँदैन नि ब्ल्याक त्यसको प्रत्यक्ष प्रसारण पनि हुनुपर्छ प्रत्यक्ष प्रसारण त अवश्य हुन्छ नि यार र त्यसको लागि बाजी त राख्नु पर्यो यार 5:10 अवश्य हुनुपर्छ हप्ता दिनको डोज के कसो भोलि त बिदा भइहालो पर्सि ठिक 10:29 बजे यस कलेजमा हाम्रो बाजी हुनेछ तर एडभान्स ओके ला, ले, Thank you.
आकाश के को टेन्सन लिएको यार तिमीहरूले गर्दा सब खेल बिगार्यौ तिमीहरूलाई क्लासमा आफ्नो हरकत देखाउने के मतलब थियो फेरि त्यो ब्ल्याकसँग झगडा गर्ने के जरुरी थियो ए यसको मतलब त त्यो स्नेक केटीसम्म फिदा भइस र हाम्रो साथीलाई त गलत देखाउँदैछस् अहिलेसम्म क्लासमा त के क्याम्पस बाहिर पनि हाम्रो अगाडि कसैले ठाडो नजरले हेरेको छैन त्यो हिजो मात्र एडमिसन भएको केटीले हाम्रो बेइज्जत गर्दाखेरि त उसैको पक्षमा लागेर बोल्ने त नभएको भए म देखाइदिन्थेँ के देखाइदिन्छस् भन् के एउटा केटीलाई पुरुषार्थ ए त त्यो केटीको लागि हामीसँग झगडा गर्ने झगडा होइन यार तिमीहरू कुरा बुझ्दैनौ ओए तेरो भनाइ के तिमीहरू एउटा साथीको फिलिङ्स किन बुझ्दैनौ जुन दिनदेखि मैले स्नेहलाई देखेँ ऊ मेरो मनभित्र बसेकी छे के दिन के रात म खालि स्नेहलाई मात्र देख्छु त कुरा किन बुझ्दैनस् यार तेरो लागि त प्रदीपसँग प्रदीप मैले बुझिनँ प्रदीपले अवश्य स्नेहको हात पक्रनेछ र स्नेहले विरोध गर्नेछ त्यसपछि त हिरो भएर प्रदीपको रामजुलाई गर्नेछस् लडाइँ झगडाबाट प्रेम पाउन सकिन्छ इम्पोसिबल स्नेह यस्तो फाल्तु फर्मुलाबाट फस्नेवाला छैन अवश्य फस्छे त ट्राई त गर प्रदीपको समूहलाई सम्हाल्ने जिम्मा हाम्रो भयो हाम्रो दीदी के ही बोलना
बजेर 29 मिनट हुन सिर्फ 5 मिनट बाँकी छ। प्रत्यक्ष प्रसारण कति बेला हुन्छ? ब्ल्याकले बाजे जितिसकेको छ, मात्र तिमहरू प्रत्यक्ष प्रसारण हेर। ओके, लेट्स मुभ। नयाँ स्टुडेन्ट भएर हामी पुरानो स्टुडेन्टसँग परिचय गर्नु पर्दैन कसो मैया? मेरो परिचय यही हो, बुझिस्? क्याम्पसको डोनरको छोरो त्यो पनि ब्ल्याक हाताउने? एउटी नारीको इज्जत गर्न जान्दैनस् त? तैँले मलाई हात किन लगाइस्? बाजी त मैले जितिसकेको छु। तँलाई मैले स्नेहको हात समात्ने बाजी लगाएको थिएँ, उसको इज्जतसँग खेलवाड गर्ने होइन। एकजना पनि अगाडि बढ्ने होइन। उनीहरू आफ्नो फैसला आफै गर्छन्। भिलेन बनेर मेरो हात पकड्ने अनि हिरो बनेर नारीको रक्षा गर्ने? यो क्याम्पसको ज्याल फुट्यो, गमला फुट्यो, यो सम्पत्ति कसको हो? यो क्याम्पस विद्याको मन्दिर हो, तिमीहरूको झगडा गर्ने अखडा होइन। के भयो, झगडा र मारपिट? झगडा भएको थियो सर, तर अहिले वार्ता भएर मिलिसक्यो। तपाईँहरू मिलेकै राम्रो, छोड्नुहोस्। साथीहरू, आजको क्लास बन्द गरौँ, उहाँहरूले गर्नुभएको कर्तुत सफा गरौँ। यो क्याम्पसमा पहिलोचोटि आउँदा मेरो भेट तपाईँसँग भएको थियो, तर मान्छेको अनुहार मात्रै राम्रो भएर के गर्नु, मन पनि राम्रो हुनु पर्दो रहेछ। बाई स्ने। बाई। बाई बाई स्नेहा दिदी। स्नेहा दिदी, तपाईँलाई हाम्रो घरमा इन्भाइट छ। इन्भाइट कसले, किन? मैले मम्मी ड्याडीसँग तपाईँको प्रशंसा गरेको थिएँ, आज ड्याडी मम्मीले तपाईँलाई जसरी पनि घरमा लिएर आउनु भन्नुभएको छ, जाउँ न प्लिज। नाइ त म भन्न सक्दिनँ राहुल, तर 4 बजेसम्म मलाई बिदा दिनुपर्छ है। हुन्छ दिदी। माया बिना यो संसार अपूर्ण छ। आज संसारमा मानिस मानिस बीच जुन वैमनस्यता छ त्यसले कदापि पनि शान्ति ल्याउँदैन। शान्ति त मायाले एक आपसमा मिलेर सद्भावले ल्याउँछ। भयो आन्टी? किन मिठो लागेन र? होइन आन्टी, धेरै नै मिठो छ। मैले मेरो मम्मीले पकाएको त खाना पाइनँ, तर तपाईँको हातले पकाएको खाना पाएँ, यसैलाई सौभाग्य मान्छु। किन, तिम्रो मम्मी हुनुहुन्न र? जब मैले होस सम्हालेँ, मम्मीको फोटो बाहेक केही पनि देखिनँ।
म 3 वर्षको हुँदा मम्मीको डेथ भएको थियो। तिम्रो कुरा सुनेर मलाई दुःख लाग्यो स्नेहा। सम्झ आजदेखि तिमी मेरी छोरी हो। त्यसैले त तिम्रो नाम स्नेह राखिएको छ। त्यसो भए आज मैले दिदी पाएँ। हस् अङ्कल आन्टी, म लाग्छु। केटाकेटी आउने बेला भयो। केटाकेटी? तिमी म्यारिड हौ? होइन आन्टी, मम्मी स्वर्गीय भएपछि ड्याडीले आफ्नै सम्पत्तिको ट्रस्ट बनाएर अनाथ केटाकेटीहरूलाई आश्रय दिनुभएको छ। तिनै हुन् मेरा केटाकेटी। ढिला भयो, जाउँ क्यारे। स्नेह, तिम्रो नाम स्नेह मात्र होइन, तिमी मायाको खानी हौ। राहुल, जाऊ, स्नेहलाई लिएर तिमी जाऊ। हुन्छ ड्याडी। हस् त अङ्कल आन्टी। स्नेह, आउँदै जाँदै गर्नु नि। तिमीलाई मैले आफ्नै छोरी ठानेकी छु, आफ्नै घर सम्झ है। हुन्छ आन्टी, म बिर्सिन्न। आउँदै गर है। आऊ मित्र अशोक, मैले आज स्नेह नामको एउटा छोरी पाएको छु। धेरै धेरै बधाई छ मेरो विनोदजी। ए, यहाँ त रिक्सावाला छैन त दिदी, म रिक्सा खोजेर लिएर आउँछु है त। के भयो राहुल? आकाश दाई हेर्नु न, स्नेहा दिदी अचानक बेहोस हुनुभयो। स्नेहा बेहोस? अँ। के भयो स्नेहालाई? के भयो स्नेहा? डोन्ट वरी स्नेहा, केही पनि हुँदैन। राहुल उठाऊ, बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस्। स्नेहा केही पनि हुँदैन। बिरामीको ब्लड धेरै कम छ, 1 पॉइंट फ्रेस ब्लड चाहिँ दिनु एकदमै अत्यन्तै आवश्यक छ। तपाईँहरूमध्येमा को दिन चाहनुहुन्छ? म दिन्छु डक्टर। नर्स, उहाँको ब्लड क्रस म्याचिङ गरेर तुरुन्त रिपोर्ट ल्याउनुहोस्। ओके। यो मैले लेखिदिएको छु, तुरुन्तै इमिडिएटली यो दिन जरुरी छ। तल गएर मेडिसिनहरू लिएर आउनुहोस्। हुन्छ सर। सरी अङ्कल। केही छैन, डोन्ट वरी। स्नेहा छोरी, के भयो तिमीलाई? स्नेहा दिदी र म आउँदै थियौँ, म रिक्सा खोज्न गएको थिएँ। स्नेहा दिदी अचानक बिहोस हुनुभयो। बुवा, राहुल, अहिले कस्तो छ छोरी तँलाई? एकदम राम्रो छ। ब्लड, मलाई ब्लड पनि चढाएको हो दिदी। म रिक्सा खोज्न गएको थिएँ, तपाईँ अचानक बिहोस हुनुभयो। दिमागले त कामै गरेन, हेर्ने मान्छे मात्र थिए, हेल्प गर्ने कोही पनि थिएनन्। धन्न आकाश दाई कहाँबाट भगवान्को रूपमा आइपुग्नु भयो। तपाईँलाई हतार हतार मोटरसाइकलको बिचमा राखेर हस्पिटल ल्यायौँ। फेरि तपाईँलाई तुरुन्तै ताजा ब्लड पनि दिनुपर्ने भयो, त्यो पनि आकाश दाईले तुरुन्तै दिनुभयो। खोइ त आकाश? आकाश दाई जानुभयो। आकाश? को आकाश? कस्तो छ अहिले? फाइन डक्टर। खै हात हेरौँ। अहिले ठिक छ।
अलि लामो सास फेर त अलि लामो नर्स रिपोर्ट सबै ठिक छ प्रेसर पनि ठिक रहेछ रिपोर्ट सबै नर्मल छ खै त्यो ल्याऊ त इसिजी रिपोर्ट कहाँ छ ए यहाँ रहेछ ल ल अब राम्रो छ है हजुर अब को 15 दिनमा चाहिँ हजुर एकपटक रिचेक गर्नुपर्छ हजुर हजुरले फेरि एकपटक ल्याउनु पर्छ हुन्छ नर्स हजुर सम्पूर्ण डिस्चार्ज पेपर तयार पारेर मेरो क्याबिनमा लिएर आउनु आजकलका केटीहरू आफू सिलिम हुन खानै खाँदैनन् तर हेर खानुपर्छ है हुन्छ मैले रिपोर्टमा सबै कुरा लेखिदिएको छु टाइम मिलाएर खुवाउनु हुन्छ सर सुन्यो खाना चाहिँ खानुपर्छ भनेका छन् डाक्टर साहबले वेलकम स्नेह थ्याङ्क यू दिदी अब तिमीले आराम गर्नुपर्छ र केही दिन कलेज जान पनि बन्द गर्नुपर्छ आराम त भइहाल्छ नि तर सम्झन्छु जसलाई म फटा र लफङ्गा सम्झन्थेँ उसैले मलाई जीवनदान दियो को हो त्यो जसले तिमीलाई जीवनदान दियो आकाश सही गरे या गलत भन्न सक्दिन के आउने हो जवाब सोच्न सक्दिन सम्हालया जाति देऊ मेरो प्रेम पत्र तिम्रै खुशी तिम्रै मन रोक्न सक्दिन सोचौ मेरो बारे के निष्कर्षमा पुग्यो भनना के सोचौ मेरो बारे के निष्कर्षमा पुग्यो एउटा चिट्ठी तिमीलाई पठाएको थिएँ मनका सबै थोक बताएको थिएँ भनना सक्छ मेरो चिठी तिम्रो हाँसोको बन्यो कि या सायद तिमी सायो अनि त्यो धुलो बन्यो कि या मैले नै मेरो आफ्नै खैसियतै पो भुले भनना के सोचौ मेरो बारे के नि
निष्कर्षमा पुग्यो एउटा चिठी तिमीलाई पठाएको थिएँ मनका सबै थोक बताएको थिएँ भनना तिम्रो आशामा छन् यो दुनियामा के हुन सक्छ तुलना कहाँ तिमी र कहाँमा भना केही अर्थ छ कि यो मेरो भनन के सोचौ मेरो बारे के निष्कर्षमा पुग्यो भनन के सोचौ मेरो बारे के निष्कर्षमा पुग्यो एउटा चिठी तिमीलाई पठाएको थिएँ मनका सबै थोक बताएको थिएँ भनना बुझिस खपटे मेरो नालायक छोरो हिजोदेखि बेपत्ता छ त्यसको लागि एउटा गतिलो केटी खोज्छ आकाश बाबुको लागि त 101 केटी छन् हजुरले खालि इसारा मात्रै गरिदिनुहोस् न जा मैले इसारा गरिदिएँ नमस्ते अङ्कल नमस्ते खोइ तिमीहरूको लिडर चाहिँ खोइ कहाँ गयो हामी त आकाशलाई नै भेट्न आएको अङ्कल नमस्ते अनि आकाश खोइ नि हिजोदेखि घरै आएको छैन त फेरि कुन चाहिँ नयाँ उद्यम मचाएर आएको तिमीहरू यहाँ यो कुन चाहिँ नाटक गर्दैछौ तिमीहरू यहाँ हामी पनि आकाशको साथी हौ जति माया तपाईँहरूलाई आकाशको छ त्यति माया हामीलाई पनि छ त्यस्तो केही पनि होइन अङ्कल आकाशसँग हाम्रो भेट भएको छैन सायद आकाश विक्रमकोमा गएको होला नलायक हो के खाना उभिरहेछौ तिमीहरू यहाँ जाओ आकाशलाई पत्तो लगाएर आओ विवेक आकाश कहाँ गयो यार तैँले देखिनस् उहाँ आन्टी कस्तो टेन्सनमा हुनुहुन्थ्यो यार आकाश छैन भनेर कस्तो चिन्तित हुनुहुन्छ उहाँ त्यसैले त हामीले ढाँट्नु पर्यो विक्रमकोमा गएको छ भनेर तर हाम्रो विक्रम भन्ने कोही साथी नै छैन यार तर आकाश हामी बिना एक्लै कहाँ छ त एक्सक्युज मी हेर्नुहोस् मलाई माफ गरिदिनुहोस् तपाईँहरूमा केही मानवता रहेछ मैले जे भने जे सोचे त्यो गलत रहेछ हामीले त्यस्तो के काम गरेर हामीसँग माफी माग्दै हुनुहुन्छ बरु तपाईँको कारणले गर्दा हाम्रो साथीको दुई दिनदेखि अत्तोपत्तो नै छैन दुई दिनदेखि तर अस्ति म बेहोस हुँदाखेरि आकाशले नै मलाई हस्पिटल पुर्याएको थियो अनि ब्लड पनि दिएको थियो यसको मतलब आकाशसँग तपाईँको भेट भइसकेको रहेछ अनि खोइ त आकाश मलाई केही थाहा छैन म त बेहोस थिएँ मैले उसलाई देखिनँ त्यसैले त म उसँग माफी माग्न चाहन्छु उसले नै तपाईँको ज्यान बचाएको छ ब्लड दिएको छ उसैसँग गएर माफी माग्नु न हामी खोज्दा खोज्दा थाकिसक्यो अब तपाईँ आफै नै खोज्नुहोस्
मलाई उसको घरको ठेगाना बताइदिनुहोस् न। ओडा नम्बर 3 शङ्करपुरमा गएर रुद्रबहादुर थापा मगर भनेर सोध्नुहोस्, जसले पनि बताइदिन्छ। दुई दिनदेखि छोरो गायब छ, हजुर चाहिँ किन चुप लागेर बसेको? त्यसका लठो साथीहरूलाई थाहा होला नि, एकचोटि फोन गर त त्यहाँ दो विवेकलाई। आन्टीको फोन। हेलो विवेक, आकाश दुई दिनदेखि घरमा आएको छैन, तिमीहरू के गर्दैछौ? हामी आफै चिन्तित छौँ। झगडा त भएको थिएन कोहीसित? केही भएको थिएन मम्मी, तर एउटा केटीको विषयलाई लिएर प्रदीप र आकाशको भनाभन चाहिँ भएको थियो। को केटी? स्नेहा। स्नेहा अङ्कल आन्टी नमस्ते। नमस्ते, बस। मैले त चिनिन्न नि। मेरो नाम स्नेहा हो, म र आकाश एउटै कलेजमा पढ्छौँ। ऊ दुई दिनदेखि घरै आएको छैन, तर अहिले विवेकले फोनमा भन्थ्यो तिम्रै नाम गरेको केटीको विषयलाई लिएर प्रदीप र आकाशले झगडा गरेका थिए रे। हो आन्टी, मेरै विषयलाई लिएर दुवैले झगडा गरेका हुन्। एउटा भिलेन अर्को हिरो, आखिर तिम्रै विषयमा झगडा गर्नुपर्ने कारण? कारण अङ्कल, आकाशको समूह र प्रदीपको समूहले बाजी लगाएका रहेछन्, प्रदीपले मेरो हात समात्ने शर्तमा। यही विषयलाई लिएर दुवैको झगडा भएको थियो। अनि कसको जित भयो त? कसैको पनि भएन, हामी सबै विद्यार्थीहरू मिलेर झगडा साम्य पार्यौँ। फेरि कुरो बुझिन मैले, तिम्रो विषयमा झगडा भयो अनि माफी माग्न, धन्यवाद दिन, मैले त कुरो बुझिन। आकाशलाई मैले जुन रूपले देखेको र सोचेको थिएँ, मेरो हेराइ र सोचाइ दुवै गलत रहेछ। आखिर यस्तो के काम गरो मेरो छोरोले? आकाश नभएको भए सायद म अहिले यो संसारमा रहने थिइनँ होला। त्यस दिनदेखि आकाशलाई म खोजिरहेको छु। आन्टी, म एकचोटि आकाशको रुम हेर्न चाहन्छु। जाऊ भित्र, पहिलो रुम नै आकाशको। हुन्छ। कस्तो लाग्यो त केटी, छोरोले छानेको? असाध्यै राम्रो। उसलाई देख्दा त मलाई त हाम्रो पुरानो दिनको सम्झना पो आउन थालो है। मलाई माफ गर आकाश, मैले तिमीलाई जे सोचेको थिएँ तिमी त्यो होइन रहेछौ। यानि तिमी मेरो घर गएकी थियौ अनि मेरो मम्मी ड्याडीसँग पनि भेट भएको थियो। आकाश प्लिज मलाई माफ गर। माफी? माफी त दिन्छु तिमीलाई, तर एउटा शर्तमा। जस्तो सुकै शर्त भए नि मान्न तयार छु, प्लिज भन न। प्रमिस? प्रमिस। I love you, Sneha. I love you. I love you. I love you. Just
यसरी रुन्छ सधैँ मेरो मन, जे यस्तै मन तिम्रो पनि रुन्छ। लाइदेऊ माया गासी देऊ पिराती, फर्केर आउँदैन समय फेरि। लाइदेऊ माया गासी देऊ पिराती, फर्केर आउँदैन समय फेरि। धेरै माया लाग्छ स्नेह, के यस्तो तिमीलाई पनि हुन्छ। कहिले सुत्रेले भएन। को हो यो नयाँ विद्यार्थी? बाबाको भाइ तुले। यो किन यहाँ आएको? त्यही प्रदीप एडिक्टलाई ड्रग्स दिन आएको। एउटा एडिक्ट क्याम्पसमा ड्रग्स दिन आउँछ अनि तिमीहरू चाहिँ मुख दर्शक भएर हेर्ने? अब हेरैस् नि, हामीले त उसलाई सम्झाएकै हो। ऊ त बाबाको भाइ, झै झगडा, ग्याङ फाइट, यो लफडामा हामी पर्न चाहँदैनौँ। हामी त झगडादेखि धेरै टाढा बस्छौँ, मात्र रिल्याक्स।
बाबाको भाइ होस् या जो कोही होस्, क्याम्पस त विद्याको मन्दिर हो। आइन्दादेखि यस्तो हुनु हुँदैन। हो स्नेहा, तैँले ठिक भनिस्। वास्तवमा स्नेहाले भनेको ठिक हो। सुन, बाबालाई थाहा नहोस् कि उसको भाइले तिमीहरूलाई ड्रग्स दिन्छ भनेर। आम्मा कसम, यो कुरो कसैलाई पनि लिएको हुँदैन। तँलाई थाहा छैन होला सायद, यो कलेजको डोनर मेरो बाउ हो भनेर। ल ठिक छ, गणित पाउन गणित। पुरा छ होइन? पुरा छ। कप्सहरूको क्या टाइट छ जताततै, र पनि मैले तिमीहरूलाई मल्ला मल्ला डोज पुर्याइदिइरहेछु। ठिक छ होइन? अरे स्टुडेन्ट हो, आज पनि स्ट्राइक? स्टुडेन्टहरूको पनि? अरे मेरो चाबी खोइ। तेरो चाबी यहाँ छ, तुले यो चाबी टिप र यहाँबाट गइहाल। आइन्दा यो क्याम्पसमा टेक्ने साहस नगर्नु। अरे यो क्याम्पस हो, यहाँ आउने अधिकार सबैलाई हुन्छ। छ, तर विद्यार्थी र गुरुजनहरूको लागि मात्र। त जस्तो एडिक्टलाई आउने अधिकार छैन। ब्ल्याकलाई त हामी आफै सम्हाल्छौँ, तर तँ चाहिँ यहाँबाट जा। म को हो चिन्छस्? बाबाको भाइ। लेडिज भनेर छोड्दैछु। तँ यहाँबाट गइहाल त तुले, नत्र भने तेरो करङ सरङ भाँचेर नि हस्पिटल पुर्याइदिन्छु। बाबाको भाइलाई हिर्काउने? आमाको दुध खाएको छौ भने एकछिन पख। यो क्याम्पसलाई रणभूमि बनाइन भने म पनि बाबाको भाइ तुले होइन। एकछिन मात्र होइन, हामी तलाई छ घन्टा पर्खिनेछौँ। बाबाको भाइ हो भन्दा पनि हामी बाबा साबालाई चिन्दैन भनेर भने। बाबाको भाइको आँखामा आँसु! तिनीहरूले बाबालाई नचिन्ने, तिनीहरूको त्यत्रो हिम्मत! केटा हो, जाऊ क्याम्पस एट्याक! रङ्गेको केटाहरू त्यो टेन्डरको फार्म लिन आउँदैछ। मेरो ठेकदारलाई भनिदिनु, त्यो बदरङ्गीको केटाहरूले टेन्डरको फार्म लिन नपाओस्। र म एकछिन पछि त्यो क्याम्पसको छौडा छौडीहरूलाई तह लगाएर आउँदैछु। तिमीहरू यहाँ आएन भने
यो क्याम्पस रणभूमि हुनेछ। लेडिज, तेरो भाइलाई मैले पिटेको हो बाबा। बाबा, तेरो भाइलाई हामीले कुटेका हौ। यसको मतलब तिमीहरू हामीसँग भिड्न चाहन्छौ होइन त, तर बाबा यसको कारण जान्न चाहन्छ। मेरो भाइलाई क्याम्पसमा बोलाएर किन पिटेको? तिमीहरू के चाहन्छौ? एक्टिङ गर्नु पर्दैन बाबा, कान खोलेर सुनिहाल। तँ यी एडिकहरूलाई आफ्नो भाइ मार्फत यो क्याम्पसमा ड्रग्स सप्लाई गर्न पाउँदैनस्। ड्रग्स? यानि कि लागु औषध? बाबा, तिमीहरूसँग चक्कु छ, तलवार छ, खुकुरी छ, तर हामीसँग कलम मात्र छ। यदि तिमीहरू चुक्यौ भने यो कलमले तिमीहरूको आँखा पनि फोड्न सक्छ। यो क्याम्पस विद्याको मन्दिर हो, ड्रग्स सप्लाई गर्ने अखडा होइन। तेरो भाइ ड्रग्स बेच्दा बेच्दै कुटिएको। हामी हाम्रो क्याम्पसलाई ड्रगको अखडा भएको हेर्न सक्दैनौ। हामी विद्यार्थी एक हौ, तँ तेरो भाइ र यी गुन्डाहरूलाई यो क्याम्पसबाट लिएर तुरुन्त जा। ड्रग्स सप्लाई गर्ने मैले क्याम्पसमा? असम्भव, असम्भव। तर तुले त भन्थ्यो क्याम्पसमा मलाई बोलाएर पिट्यो भनेर। तुले के यो सही हो? त क्याम्पसका एडिक्टलाई ड्रग सप्लाई गर्ने, त्यसमा पनि यो बाबाको नाम बदनाम गरेर? साला, चार पाँच कक्षा मात्र पढेर धन्न पार्टी र ठेकेदारको पछाडि लागेर धाक जमाउनु छ। तैले यो विद्यार्थीहरूलाई ड्रग्स सप्लाई गर्ने? यो विद्याको मन्दिर हो, विद्याको मन्दिरलाई ड्रग्सको अखडा बनाउने त साला? हेलो, को राका? हँ, बदरङ्गीको समूह आइपुग्यो। मैले भने जस्तै गर्नु, हामी दुई मिनटमा आइपुग्छौँ। यदि हाम्रो ठेकेदारले त्यो टेन्डर पार्न सकेन भने तेरो राम धुलाई हुन्छ, बुझिस्? सरी सरी माई डियर स्टुडेन्टहरू, तपाईँहरू पढ्नुहोस्, लेख्नुहोस्, नयाँ नेपालको निर्माण गर्नुहोस्। हेर्नुहोस्, हामी त आपसमा लड्यौँ लड्यौँ, तर तपाईँहरू कहिले नलड्नुहोस्। बरु क्याम्पसको चुनाव आयो भने हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ। यो क्याम्पसमा तपाईँहरूको जरुरत छैन, हामी विद्यार्थी आफ्नो निर्णय आफै गर्न सक्छौँ। हेर्नुहोस्, यो बाबाले जम्मा तिनवटा काम कहिले पनि गर्दैन। नम्बर वान, ड्रग सप्लाई गर्ने काम। नम्बर टु, जबरजस्ती चन्दा असुल्ने काम। नम्बर थ्री, छोरी चेली बेचबिखन गर्ने काम। यी तिनटा काम बाबाको प्रतिबन्धित काम हो, कहिले पनि गर्दैन। हस् त, नमस्ते। ए साला, उसकै गल्ती रहेछ, जाउँ केटा जाउँ। के भो विवेक, किन तिमीहरू स्याड? आकाश, साङपाङको डेथ भयो। साङपाङ डेथ? हामी तिमीहरूलाई नै पर्खेर बसेको। ब्ल्याकको साथी साङपाङ, ड्रग्सले उसलाई पनि छाडेन। ड्रग्सले कसलाई पो छोडेको छ र आकाश? के गर्ने त आकाश, साङपाङको घर जाने हो त? जानुपर्छ यार, जस्तो सुकै भए पनि साङपाङ हाम्रो साथी हो। हे भगवान्, यो के गरे तिमीले? मेरो छोरालाई के गर्यो? बरु मलाई लगेको भए हुन्थ्यो मेरो छोरालाई। ड्रग्सले कसैलाई छाड्दैन बाबु, मेरो छोरा।
जे जस्तो हुन् छोराछोरी हुन् माया त लाग्छ नि। अहिले पनि केही बिग्रेको छैन साथी हो, समय अझै छ केही गर्ने, बुझिस्? आकाश तिमी पनि आऊ न ड्याडीसँग भेट गर्न। नाइ डर लाग्छ के? डर लाग्छ भने मलाई कसरी माग्छौ? म त भाग्ने होइन। म तिमीलाई भगाएर होइन स्नेह, सारा संसारको सामने म आफ्नो बनाएर लैजान्छु। त्यो दिन अवश्य आउँछ। ल त म अहिले जान्छु। गुड नाइट। गुड नाइट। आकाश प्रेम त हामीले गर्यौँ, तर आज म परिणाम अर्कै देख्दैछु। कस्तो परिणाम? म त खालि स्नेह मात्र देख्छु, चाहे दिन होस् या रात। त्यही दिन र रात जस्तै तिम्रो र मेरो बीच जातको फरक छ। स्नेह, प्रेममा जातपातको कुनै अर्थ रहँदैन। साँचो प्रेमलाई समाजले कहिले स्वीकार गरेको छ र? त्यही त डर लागिरहेको छ। डर मानेर हुँदैन स्नेह, हौसला चाहिन्छ। साँचो प्रेमको अर्थ यो समाजलाई बुझाउनु पर्छ। समय बदलिसकेको छ, यो कुरो हामीलाई पनि थाहा छ र उहाँहरूलाई पनि बुझाउनु पर्छ। हे डोन्ट वरी, एभ्रिथिङ विल बी फाइन। हाम्रो आत्मा मिलेपछि हामीलाई कसैले पनि रोक्न सक्दैन। हेर्नुहोस् हजुर, लगन जुरेपछि कसको के लाग्छ र? मैले एक्सरे केटाहरूको फोटो लिएर आएको छु। कोही डाक्टर छन्, कोही इन्जिनियर छन्, कोही पाइलट छन्। सबै आफ्नो बुद्धि र विवेकमा अब्बल दर्जाका छन् हजुर। स्नेह नानीले यी फोटाहरूमध्ये कुनै एकजनालाई रोजे हुन्छ, स्नेह नानीको जिन्दगी आरामले बित्छ हजुर। खोइ त पण्डितजी, सबै केटाहरू त एडिक्ट जस्ता पो देखिन्छन्। कस्तो स्टाइलको फोटो ल्याउनु भएको पण्डितजी तपाईँले? लगन जुराएपछि कसको के लाग्छ र? सबै घरानिया छन्, स्नेह नानीले राज गर्नुहुन्छ। पण्डितजी, मैले त मेरी छोरीलाई राज गर्नुभन्दा माया गरेर मन जित्न सक्नुपर्छ भन्ने संस्कार सिकाएको छु। नमस्ते पण्डित बाजे। नमस्ते नानी। ड्याडी, यत्तिका फोटो कहाँबाट आयो? छोरी, तिम्रो बिहेको लागि पण्डितजीले केटाहरूको फोटो ल्याउनु भएको, यी केटाहरूमध्ये कुनै एउटालाई रोज। बिहे मेरो? आफूले देख्दै नदेखेको नबोलेको केटासँग त्यो पनि फोटो हेरेर? नानी, लगन जुराएपछि कसको के लाग्छ र? केटाहरूको फोटो हेर्नुहोस्, मन पराउनुहोस्, कुराकानी गराउने जिम्मा त मेरो। पण्डित बाजे, यो फोटो लिएर गेट आउट। छोरी, के भनेको पण्डितजीलाई त्यस्तो? नानी, संस्कृत मात्रै पढेको छु, गेट आउट त बुझिनँ। गेट आउट भनेको अङ्ग्रेजीमा। तपाईँ यो सब फोटो लिएर गइहाल्नुहोस्, नेपालीमा आइन्दा यहाँ आउने काम छैन। हस् नानी,
मेरो भन्नु केही छैन। लगन जुराएपछि कसको के लाग्छ र? हस् हजुर, म गएँ। स्नेह, तिमीले बिहे गर्नै पर्छ। बढेकी छोरीको कन्यादान गर्नबाट एउटा बाबुलाई किन वञ्चित गर्छौ? तपाईँले कन्यादान अवश्य दिन पाउनुहुनेछ, किनकि बिहे चाहिँ म पक्का गर्छु। फोटो मध्ये कुन चाहिँ केटासँग? अहिले मसँग उसको फोटो त छैन, नाम चाहिँ आकाश मगर हो। आकाश मगर? जसले आफ्नो रगत दिएर तपाईँको छोरीको ज्यान बचाएको थियो त्यही आकाश। तिम्रो ज्यान बचाएकोमा आकाश धन्यवादको पात्र अवश्य छ, तर ऊ मतवाली, हामी बाहुन। तपाईँ जस्तो चेतनशील विचारधारा भएको अनि अनाथ आश्रम चलाउने मान्छेले यस्तो जातपातको कुरा उठाउने होइन। तपाईँको मुखमा सुहाउँदैन यस्तो कुरा। केटो नराम्रो त होइन, हामी त मानौला, तर उसको बुवा र समाजले मान्ला? समाजलाई मार्नुस् गोली। जब उसको रगत मसँग मिल्छ भने हामी किन समान हुन सक्दैनौँ? यो जिम्मा मैले आकाशलाई छोडेको छु। ठिक छ, म एकचोटि आकाशलाई एक्लै भेट्न चाहन्छु। आकाश, बुवाले तिमीसँग एक्लै भेट्ने इच्छा गर्नुभएको छ। सेम टु यु डियर, मेरो मम्मी ड्याडीले पनि तिमीसँग भेट्ने इच्छा गर्नुभएको छ। तर तिम्रो मम्मी हुनुहुन्न। म 3 वर्षको हुँदा छोडेर जानुभयो। डोन्ट वरी डार्लिङ, मम्मी त तिमीले पाइहाल्यौ नि, मेरो मम्मी। तर डर लागिरहेछ, तिम्रो बुवा त लौरे होइन, त्यो पनि मेजर। अरे, मेरो ड्याड जस्तो रोमान्टिक मान्छे पाउन त गाह्रै पर्छ, भेटेर त हेर। बरु डर त मलाई तिम्रो ड्याडीसँग लागिरहेको छ। बाहुन, त्यो पनि कट्टर, कतै मलाई झपाडेर पठाउने त होइन। पहिले भेटेर त हेर, मेरो ड्याडी पनि कम रोमान्टिक हुनुहुन्न। ल ठिक छ, भोलि ठिक 11 बजे मेरो घर पुग्नु है। ओके, तिमी पनि ठिक 11 बजे मेरो घर पुग्नु। लगन जिरेपछि कसको के लाग्छ र हजुर? आजकलका केटाकेटीलाई जात भातको कुरामा कुनै ख्यालै छैन। स्नेह नानीको कुरामा नलागौँ हजुर। हेर्नुहोस् पण्डितजी, तपाईँलाई थाहै छ म जातपात मान्दिनँ। देख्नुभएकै छ, मेरो अनाथ आश्रममा अनेक जात जातिका केटाकेटीहरू पालिराखेकै छु त म। नमस्ते अङ्कल। नमस्ते। नमस्ते। म आकाश थापा मगर। ए पण्डितजी, तपाईँ अहिले जानुहोस्, यो लिनुहोस् तपाईँको दक्षिणा। हजुर, लगन जुरेपछि कसको के लाग्छ र? बस। हेर आकाश, मलाई तिम्रो विषयमा स्नेहले सबै कुरा भनिसकेकी छे। म उसको कुरामा सहमत छु वा छैन, यो पछिको कुरा हो। तिमी मगर, मतवाली, म बाहुन। म बाहुन र मतवालीको खुलेआम बिहे गर्ने पक्षमा छु, तर तिम्रो परिवारको यसमा के प्रतिक्रिया छ? पोजिटिभ नै छ अङ्कल। तपाईँको सोचाइमा र मेरो मम्मी ड्याडीको सोचाइमा मैले कुनै पनि फरक पाएको छैन। हेर आकाश, मैले स्नेहलाई उसकी आमाले 3 वर्षको हुँदा छोडेर गएपछि कुनै दुःख दिएको छैन। मबाट पनि उसलाई दुःख दिने काम कहिले हुँदैन अङ्कल। हेर आकाश, म तिम्रो बुवासँग भेट गर्न चाहन्छु। उहाँको नाम, पृष्ठभूमि, तराई पहाड कहाँ हो? किनकि आफ्नो पुर्खाको थलो एउटा छोराले थाहा पाइराख्नु जरुरी छ। मलाई मेरो पिता पुर्खाको थलो थाहा छ अङ्कल। मेरो बुबाको नाम रुद्र थापा मगर हो। गाउँ चाहिँ हाम्रो ताप्लेजुङको लुम्दे गाविस हो। अहिले पनि हाम्रो त्यहाँ पुर्ख्यौली घर छ र हाम्रा नातेदारहरू पनि त्यहाँ छन्। रुद्र मगर,
तापले जुङ लुम्दे गाविस। ओहो, कतै मेरो साथी त होइन? त्यहाँ त मेरो एउटा मिल्ने साथी थियो, रुद्र थापा मगर। हामी दुवैले त्यही गाउँबाट एसएससी पास गरेका थियौँ 2035 सालमा। हो अङ्कल, मेरो ड्याडले पनि त्यही गाउँबाट 2035 सालमा एसएलसी पास गर्नुभएको थियो। त्यसो भए पक्कै मेरो साथी रुद्रे हो। आकाश, मोबाइलमा नम्बर लगाऊ त, म कुरा गर्छु। हेलो ड्याडी। मेरो यार, अचानक भेट हुन्छ भनेर मलाई विश्वास पनि थिएन। बुझ्यौ सावित्री, यो बिजनेस छ नि बिजनेस, मेरो केटाकेटीदेखि मिल्ने एकदमै घनिष्ठ साथी हो। एक दिन म नदीमा पौडी खेल्न जाँदा झन्डै डुबेर मरेको यसले टुप्पीमा समातेर तानेर किनारमा पुर्यायो। यसले त्यो बेला मलाई नबचाएको भए म त्यही बेला सिद्धिन्थे नि। ए, उहाँ नै हजुरले भनिसकेको, उहाँले हजुरको खुब तारिफ गरिसिन्थ्यो। यो मेरो सानैदेखिको एकदमै मिल्ने घनिष्ठ साथी हो। एक क्लासदेखि लिएर 10 क्लाससम्म सँगै पढेर पास गरेका हौँ। म चाहिँ त्यसपछि लाहौरतिर लागे, अन्त चाहिँ कलेज पढ्न काठमाडौँ गएँ। पढिसकेर उतै जागिर खाएँ, सचिवसम्म भएँ। रिटायर्ड भएपछि त फेरि विराटनगर। साँच्चै एउटा कुरा त मैले भुसुकै बिर्सिएँ। भाउजू चाहिँ तैँले कहाँको बिहे गरिस् है? बिहे त काठमाडौँमै गरेँ, तर म साह्रै अभागी रहेछु यार। स्नेह, 3 वर्षकी भएपछि उनको स्वर्गवास भयो। स्वर्गवास? तर जे होस्, म आज धेरै खुसी छु। मैले यसरी बाल मित्र भेट्छु भनेर कल्पना समेत गरेको थिइनँ। तर यो भेट जसले गरायो तिनीहरूलाई त धन्यवाद दिनै पर्छ नि, होइन र? इनामै दिनुपर्छ नि, यो इनामको हकदार आकाश र स्नेह हुन्। तर इनाम चाहिँ के दिने? यिनीहरू दुईटाको इच्छा पुर्याइदिने, यानि कि यिनीहरू दुईजनाको हत्कडी लगाइदिने। मलाई त कति धेरै डर लागिरहेको थियो, तर भगवान्को कृपाले सबै कुरा मिल्यो। ल, अब तिमीहरूको बिहेको कुरो निश्चित भयो। नमस्ते, म त आइपुगेँ। ओहो, बोलाकै थिएँ खपटे गुरु। ल, अब आकाशको र स्नेहको बिहेको लगन चाहिँ हेरिदिनु पर्यो। ल, बस्नुहोस्। हस् हजुर, हस्। अन्तिम लगन चाहिँ यही वैशाख 16 गतेसम्म रहेछ। बिहानै गर्ने हो भने यही 16 गते गर्दाखेरि राम्रो हुन्छ, फेरि राशि पनि एकदम राम्रो मिलेको छ। ठिक, ठिकै छ त नि, यही लगनमा गरौँ। 16 गते गुरुले भनेको ठिकै लाग्यो, तर म सहमत छुइन। स्नेह, स्नेह, यो के कुरा गर्दैछौ तिमी? स्नेह, कुरो के हो? तपाईँहरू आफै सोच्नुहोस्, आजको ठिक 20 दिनपछि लास्ट इयरको जाँच हुँदैछ। 20 दिनपछि जाँच, त्यो पनि लास्ट इयरको, त्यसपछि 3 महिनापछि रिजल्ट, अनि मात्र बिहे। स्नेह, यो जाँचको कुरा ल्याएर के डिस्टर्ब गरेको? चुप गदा, स्नेह ठिक भन्दैछिन्। ड्याडी, अब हाम्रो बिहे त निश्चय नै हुन्छ, तर 16 गते होइन, 4 महिनापछि मात्र। किन स्नेह? म स्नेहको कुरामा सहमत छु, विवाहपछि माया बसिहाल्छ नि। अब 16 गतेको बिहे, 20 गते जाँच हुँदैन। आकाशले पनि त फेल गरेको छ, ऊ पनि त पास हुनु पर्यो कि कसो? के हो त, 4 महिना समय बित्न कति लाग्छ? त्यही त, हामीलाई पनि त समय चाहिन्छ नि, छोराको बिहे गर्नु छ,
सामानहरू जुटाउनु छ कि कसो बाबु? तपाईँ त्यसै नरिसा न। हस् त हजुरहरू गफ गर्दै गरिछु, म चाहिँ खाना तयार गर्दै गर्छु। आऊ स्नेह जाउँ। हुन्छ। हस् त हजुर, म पनि हिँडेँ। सब चौपट पार्यो नि स्नेह तिमीले। 16 गते हुने बिहेलाई 4 महिना पर। आकाश, यति सानो कुरामा पनि रिसाउने? स्नेह, मायाको तडप यस्तो हुन्छ कि म के भनौँ तिमीलाई। स्नेह, हुन लागिसकेको विवाहलाई 4 महिना पछाडि सारिदियो। के साँच्चै तिमी 16 गते विवाह भएन भने विवाह गर्दैनौ? आई लभ यु आकाश। यसरी रिसाएर कसरी चल्छ हाम्रो जीवन? तिमीलाई थाहै छ, यो परीक्षा हाम्रो भविष्य हो र यसै भविष्यसँग तिम्रो, मेरो अनि अरू कसैको भविष्य जोडिएको छ। कसको? मसँग आऊ आकाश। कहाँ? पहिले आऊ त सही। अरे स्नेह, तिमी यहाँ? आकाश, उहाँ चाहिँ हाम्रो शारदा दिदी। ए दिदी, नमस्ते। दिदी, अनि खोइ केटाकेटी? केटाकेटी स्कुलबाट आएर खाजा खाएर बाहिर खेल्दैछन्। केटाकेटी आऊ आकाश। पूजा, सुनिता, जान कि उहाँ तिमीहरूको आकाश अङ्कल। अङ्कल, हजुरको नाम के हो? आकाश। नमस्ते। नमस्ते, हाउ आर यु? मेरा साना साना नानीहरू हो। ल तिमीहरू अब खेल्न जाऊ। स्नेह, तिमीले यो सब कुराको बारेमा मलाई कहिले पनि भनेनौ। हो आकाश, मैले भनेकी थिइनँ, तर आज भन्छु। मम्मीको स्वर्गवास भएपछि ड्याडीले आफ्नै सम्पत्तिबाट यो आश्रम खोल्नुभएको हो, तर यो सानो मायाको संसारलाई म ठुलो बनाउन चाहन्छु। यस्तो घर जुन तिम्रो र मेरो मायाको साथै अनाथ असहायहरूका लागि एउटा मायाको संसार बनोस्। दिदी दिदी, हाम्रो मोतीले कति धेरै बच्चा पाएको छ। हो र? हो र बाबु, कतिवटा पायो मोतीले? धेरै। हामीलाई पनि देखाऊ न ल। ओहो, एकदम राम्रो रहेछ त। खोइ हेरौँ मोतीले कस्तो बच्चा पाएछ। कति राम्रो बच्चा रहेछ है स्नेह। तिमी महान छौ स्नेह। आकाश, म तिमीलाई ठुलो मान्छे भएको हेर्न चाहन्छु। यस्तो मान्छे जसमा माया मात्र होस्, संसारले तिमीलाई मायाको खानी भनेर चिनुन्। आई लभ यु स्नेह। हो स्नेह, तिमी र म मिलेर यो सानो मायाको घरलाई ठुलो मायाको घर बनाउनेछौँ।
डर लाग्थ्यो कतै तिमीले हुन्न भन्ने हो कि मेरो बारे तिमीमा सोच अर्कै छ कि तिमीसम्म पुग्नै थियो चाहना यो मनको तिमीसम्म पुग्नै थियो चाहना यो मनको तिमी नै हो मेरो प्राण खुसी यो जीवनको तिमी नै हो मेरो प्राण खुसी यो जीवनको धेरै सोचे अनि बोल्ने साहस जुटाए तोडी बाधा बन्धन सामु तिम्रो आए एउटा कुरा भन्नु थियो तिमलाई मेरो मनको एउटा कुरा बुझ्नु थियो तिमले मेरो मनको तिमी नै हो मेरो प्राण खुसी यो जीवनको तिमी नै हो मेरो प्राण खुसी यो जीवनको हेर्नुहोस् हजुर यसपालिको 25 गतिको शनिबारको दिनको साइज चाहिँ एकदम राम्रो छ हजुर ठिक छ 25 गतेको लगन राम्रो छ भने 25 गते गरौँ कि कसो ठिकै हो आकाश हजुर स्नेह ठिक छ होइन हजुरको जे मर्जी स्नेह आज म एकदमै खुसी छु तिमी जस्तो बुहारी पाएकोमा मम्मीको अनुहारको त मलाई सम्झना छैन तर आज मैले मम्मी पाएको छु आकाश हजुर ड्याडी कार्ड छाप्न तुरुन्तै दिइहाल हस् हेलो हेलो स्नेह को प्रमिला कहाँ छस् त कलेज आउने होइन तँलाई थाहा छैन हाम्रो फर्स्ट इयरको मार्कसिट आइसक्यो नि मार्कसिट आयो रे ए ल हामी अहिले नै आइहाल्छौँ है त ल बाई आकाश क्याम्पसमा त अस्ति नै मार्कसिट आइसकेछ नि त्यसो भए यो कार्ड छाप्न पनि दिउँ अनि मार्कसिट पनि लिएर आऊ अब तिमीहरूमा एउटा असम्भव कुरा सम्भव भएको छ अर्थात् ब्राह्मण र मतवालीको सम्बन्ध यसलाई तिमीहरूले निरन्तरता दिनेछौ हामीले यही विश्वास लिएका छौँ त्यसो भए आजबाट हामीले बिहेको सुरसार गरे भयो होइन त स्नेह विवेक प्रेसमा पर्खिरहेको होला जाउँ जाउँ स्नेह मेरो पनि मार्कसिट लिएर आइहाल्नु है ओके विवेकले मलाई प्रेसमा पर्खिरहेको छ म आइहाल्छु ओहो आकाश स्नेह अग्रिम बधाई छ है तिमीहरूलाई किन त हाम्रो बिहेमा आउँदैनस् अफकोर्स वाइ नट बोला न म आइहाल्छु नि ब्ल्याक ब्ल्याक नभन स्नेह प्रदीप भन प्रदीप
ब्ल्याक त मरिसक्यो। प्रदीप, हामी मित्र हौ, दुश्मन त होइनौ। जे भयो त्यो बितिसक्यो। अनि प्रदीप, तिमीले मार्कसिट लिएको? मैले त लिइसकेँ। ल त ल त ल। सर, यी कार्डहरू हेर्नुहोस् त, कुनै मनपर्छ कि? यो कार्डको डिजाइन राम्रो छ यार। तैँले राम्रो भनेपछि ओके, तर कार्ड भने चाहिँ मलाई 4-5 दिनभित्रैमा चाहिन्छ। हुन्छ। हेलो, को हो? प्रदीप, अहिले मलाई डिस्टर्ब नगर्न यार। बुवाको नाम रुद्र थापा मगर। फेरि कसको? फेरि प्रदीपको फोन आयो है? ब्ल्याक विवाहको मामला हो यार, प्रदीपको फोन भयो, के भयो त? एकपटक रिसिभ गर्दैन। यार विवेक। हेलो आकाश, स्नेह बेहोस भएको छ यार। के स्नेह बेहोस? हस्पिटलमा? नोबेल हस्पिटलमा। ल म आउँदैछु। विवेक, स्नेह बेहोस भयो। के स्नेह बेहोस? ला, बेहुला बेहुलीको त नामै लेख्न छुटेछ। के भयो स्नेहलाई? हेर्न आकाश, स्नेह अचानक कलेजमा बेहोस भयो। खै के भयो के भयो? चाँडो डाक्टरलाई बोला न। स्नेह, कस्तो छ तिमीलाई? ठिकै छ दिदी। केटाकेटीहरूलाई कस्तो छ? सबै ठिकै छ, खालि तिमीलाई नै खोजिरहेका छन्। स्नेह दिदी कहिले आउनुहुन्छ भनेर ढोका अगाडि तिमीलाई नै कुरिरहेका छन्। दिदी, उनीहरूलाई भनिदिनुहोस्, म चाँडै नै निको भएर आउनेछु। आकाश, डक्टरहरू के भन्दैछन्? अनि स्नेहलाई घर कहिले पठाउँछन् रे? चाँडै पठाउनेछन्। केटाकेटीहरूलाई भनिदिनु होला, उनीहरूको दिदी स्नेह चाँडै आउनेछिन् भनेर। डक्टर आउने बेला भयो, एकछिन बाहिर जानुस् न। डक्टर शेखर, आई ह्याड एक्जामिन्ड आवर रिपोर्ट्स। स्नेह इज इन लास्ट स्टेज। आई एम अफ्रेड हाउ सी इज लाइव। इट्स मे बिकज अफ हर विल पावर। बट सर, दे आर सेइङ दैट दे आर रेडी टू गो एनी प्लेस अफ द वर्ल्ड for her treatment. Impossible. It's impossible to save her life. Videsh lagera pani paisa ko barbadi matra huncha. Yo kura science le pani maneko cha. Will power le manche. Kei din bacha. Uslai dherai pahila nai yo rog le akraman gareko thiyo. Behos hunthi, thik hunthi. Eti ठुलो डिजले आक्रमण गरेको अवस्थामा पनि उसको प्यारेन्ट्सलाई केही थाहा थिएन। 6 months पहिले बेहोस हुँदाखेरि नै उसको डेथ हुन सक्थ्यो, तर ऊ बाँची किनकि उसलाई फ्रेस ब्लड छडाएको थियो। तर थियो निम्न आँटेको बत्ती जस्तो मात्र भयो। स्नेह लास्ट स्टेजमा छ, ऊ कुनै पनि बेला मर्न सक्छ। विवाहको मिति नजिकाइसक्यो। डाक्टरहरूले के गरिरहेछन्? तिमीहरू के गरिरहेछौ अहिलेसम्म? अङ्कलले भनेको ठिक हो, स्नेहको उपचार हुन सक्दैन भने डिस्चार्ज गरिदेऊस् न। हो, हे भगवान्, मेरो छोरी स्नेहलाई चाँडै निको होस्। हेलो हेलो, को डाक्टर शेखर? ओहो, ए नमस्कार डाक्टर साहब। तिमी अर्जेन्ट मलाई भेट। हुन्छ, हामी आउँदैछौँ।
डाक्टर शेखरले फोन गर्नुभएको, अहिले उहाँले हामीलाई बोलाउनु भएको छ। आकाश, डाक्टर शेखरसँग के कुरा भयो? आज डाक्टर शेखरसँग निर्णय माग्ने, जाउँ। छोरी, सबै कुरा मिलेकै थियो, अकस्मात यो के भयो? ड्याडी, मलाई केही हुँदैन, चिन्ता नलिनुहोस्। अङ्कल, तपाईँ जानुहोस् र आराम गर्नुहोस्, हामी छँदैछौँ नि। आकाश, तिमी छौ र भरोसा छ। अङ्कल, स्नेहलाई केही हुँदैन, हामी डाक्टरसँग सल्लाह गर्न जाँदैछौँ। हुन्छ, जाउँ। होइन स्नेह, मेरी छोरीलाई केही नहोस्। नमस्कार डाक्टर साहब। ओहो आकाश, आयो, हामीलाई बोलाउनु भएको। डाक्टर साहब नमस्कार। नमस्ते नमस्ते, बसौँ। म एक्लै कुरा गर्न चाहन्छु। एक्लै होइन डाक्टर साहब, हामी सबैको अगाडि बन्नुपर्छ। स्नेहको उपचार हुन्छ वा हुँदैन, हुँदैन भने हामी अर्कै ठाउँमा लैजान्छौँ। अब स्नेहको उपचार हुन सक्दैन, डाक्टर हर्बर्टले त चेक गरिसक्नु भएको छ। डाक्टर साहब, तपाईँ के भन्न चाहनुहुन्छ? त्यसो भए सुन्नुहोस्, सहन सक्ने शक्ति हुनुपर्छ। डाक्टर साहब, के सहन सक्ने? पीडा। डाक्टर भएर यस्तो दार्शनिक कुरा गर्नुहुन्छ? साफ साफ भन्नुहोस् न, स्नेहको उपचार हुन्छ या हुँदैन? आकाश, अब स्नेहको उपचार कहिले हुन सक्दैन, डाक्टर हर्बर्टले चेक गरिसक्नु भएको छ। त्यसकारण यस्तै हो, धैर्य गर्नुपर्छ, खुट्टुलाई गाँठो पारेर राख्नुपर्छ, मेडिकल साइन्सले केही न केही पत्ता लगाउला। अगाडि केही हुन सक्दैन, जे गरे पनि जहाँ लगे पनि केही हुँदैन, लास्ट स्टेप हो। त्यसकारण जहाँ लगे पनि ट्रिटमेन्ट हुन सक्दैन। डाक्टर, स्नेहको माया र उसको भावनालाई कसले बुझ्छ? स्नेह मेरो जीवनको सहारा हो, उसको सपनालाई अब म पुरा गर्छु, तर मेरो जीवनमा अब कोही पनि आउँदैन। स्याबास आकाश, मलाई तिमीबाट यही आशा थियो। अब मात्र 5 दिन बाँकी छ, पिएको सामग्री सबै तयार भइसक्यो। स्नेहा भने हस्पिटलमै छिन्, यी डाक्टरहरूले पनि के उपचार गर्छन्? त्यही त, ठिक हुन्छ भन्छन्, तर रोग भने जस्ताको तस्तै छ। त्यो डाक्टरलाई गएर आजै ठिक गर्नुपर्छ। आकाश, के गर्दैछन् डाक्टरहरूले? बिहे आउन 5 दिन मात्र बाँकी छ। मम्मी, ड्याडी, कहिलेकाहीँ सबै कुरो मिल्दा पनि धोका हुँदो रहेछ। कस्तो धोका? स्नेह अब बाँच्दिनन् बाबा। स्नेहलाई ब्लड क्यान्सर। स्नेह अब बाँच्दिनन्। स्नेह अब बाँच्दिनन्। जसरी भए पनि स्नेहलाई बचाउनु पर्छ। स्नेह अब बाँच्दिनन्, अब स्नेह बाँच्दिनन्। भगवान्, बाबु हरु बाबु। आकाश, मलाई निको हुँदैन? हुन्छ, किन हुँदैन? हेर के हाल बनाएको, निराश देखिन्छ नि।
तिमी बिरामी छौ कि म चाहिँ टिपटप भएर हिँड्नु? आकाश, डाक्टर साहबसँग भन, म तिमीसँग घुम्न चाहन्छु। तिमी त हिँड्न सक्दैनौ नि, निको भएपछि मजाले घुमाउला नि हुन्न। आकाश प्लिज, नाइ नभन। आऊ आकाश, बस। डाक्टर साहब, स्नेह अस्पतालमा बस्दा बस्दा बोर भइसकिन्, एकछिन बाहिर घुम्न चाहन्छन्। हुन्छ आकाश, तिमीले स्नेहलाई लिएर जान सक्छौ। सबभन्दा पहिले मैले देखेको सो सीज माइ हे, डोन्ट वरी, एभ्रिथिङ विल बी फाइन। हाम्रो आत्मा मिलेपछि हामीलाई कसैले पनि रोक्न सक्दैन। मायाको तडप यस्तो हुन्छ कि म के भनौँ तिमीलाई। डाक्टर साहब, स्नेहाको कुनै पनि भेनबाट पानी पास भइरहेको छैन। What are you saying? त्यसो भए खुट्टाको तल्लो भागको स्पेसलाई चिरेर नसाबाट स्लाइन पास गर्ने। होइन डाक्टर, स्नेहलाई कुनै दुखाइ र पीडा हुनुहुँदैन। जब ऊ बाँच्दिन भने उसलाई किन चिर्ने र दुखाइ दिने? आरामले जान दिनुहोस् डाक्टर। त्यसो होइन आकाश, म तिम्रो भावनालाई कदर गर्छु। हामी डाक्टरहरूले अन्तिम अवस्थासम्म प्रयास गर्नै पर्छ। होइन डाक्टर, आज मेरो र स्नेहको विवाह हुने दिन, छोडिदिनुहोस् यो तपाईँको अन्तिम प्रयास। मम्मी, ड्याडी, आज मेरो र स्नेहको विवाह हुने दिन।
स्नेह स्नेह तिमीलाई होस आयो स्नेह तिमीलाई होस आयो तिमीलाई थाहा छ आज हाम्रो विवाहको दिन मैले तिम्रो सिउँदोमा सिन्दुर हालेर आफ्नो बनाइसकेँ अब तिमीलाई केही हुँदैन स्नेह हे भगवान् स्नेहलाई केही नहोस् स्नेह आऊ मलाई तिम्रो स्पर्शको खाँचो छ अब तिमीलाई केही पनि हुँदैन आकाश आई लव यू अब तिमीलाई केही पनि हुँदैन स्नेह स्नेह नाइ स्नेह नाइ नाइ तिमीले मलाई छोडेर जान सक्दैनौ स्नेह अहिले भर्खर तिमीले मेरो कानमा आई लभ यू भनेको थियो फेरि एकचोटि भन आई लभ यू स्नेह फेरि भन एकचोटि आई लभ यू यति मात्र हो स्नेह र मेरो भेट अब उसको सपना याद मात्र भएर बसेको छ मेरो हृदयमा के भयो शारदा दी जहिले पनि तपाईँसँगै सुत्ने बानी छ अनि तपाईँलाई नै खोजिरहेछ मैले त कति सम्झाएँ मान्दै मानेन बाध्य भएर यहीँ ल्याउनु पर्यो नमान्ने बाबु आशिष आऊ यता आऊ अब सुत्न जानुपर्छ है शारदा दिदी उहाँ हाम्रो पाहुना हुनुहुन्छ नमस्ते उहाँलाई बन्दोबस्त गरिदिनु होला मैले गाडी लिएर आएको छु होटलबाट म जाँदैछु जिन्दगीको अर्थ बुझेर जाँदैछु शारदा दिदी
भोलि शिक्षा मन्त्री आउँदै हुनुहुन्छ, कुनै पनि तडक भडक नगर्ने है। अहिलेलाई तपाईँ जानुहोस्, यो आशिष मसँग सुत्छ। हस्। Thank you.